हेलो नानी बाबुहरू सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला आई गेस। अनि कस्तो भएको छ म्याथको पढाइ? रिभिजन गरिराख्नु भएको छ होला नि है यहाँभन्दा अगाडिको च्याप्टरहरू? ल रिभिजन गर्दै हुनुहुन्छ होला। गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है रिभिजन गर्ने बेलामा। अनि हामी चाहिँ क्लास 8को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रियल नम्बर सिस्टम भन्ने च्याप्टर चाहिँ पढाइरहेको छु। र रियल नम्बर सिस्टममा चाहिँ हामीले यो एक्सर्साइज गर्दै थियौँ कुनको सर्ट्स भन्ने पोर्सनको है। सर्ट अथवा इरेसनल नम्बर भन्छ नि, यसको चाहिँ हामीले एक्सर्साइज गर्दै थियौँ र मैले योभन्दा अगाडिको सेसनमा यो एक्सर्साइजहरू सल्भ गराइदिएको थिएँ भने आजको सेसनमा चाहिँ हामी त्यही एक्सर्साइजलाई कन्टिन्यू गर्छौँ है त। ल म क्वेसन लेख्न सुरु गर्छु है, तपाईँहरू चाहिँ त्यतिखेरसम्म रेडी भएर बस्ने है। जस्तो पेन्सिलहरू पेनहरू के चाहिने सरसामग्री पानी सबै लिएर बस्नु होला है त। ल म सुरु गरेँ है। हामी चाहिँ क्वेसन नम्बर 5मा पुगेको थियौँ। 5 है के भन्छ भन्दाखेरि rationalize the denominators of the following irrational numbers. नम्बर्स भन्छ। अब यो भइसके पछाडि हामीलाई क्वेसनहरू सोधेको क्वेसनहरू चाहिँ के छ भन्दाखेरि 2/√2 यसलाई हामीले ऱ्यासनलाइज गर्नुपर्ने छ। यसलाई भन्दा पनि यसको केलाई ऱ्यासनलाइज गर्नुपर्ने हो? यसको डिनोमिनेटरलाई हामीले ऱ्यासनलाइज गर्नुपर्ने छ है। अब डिनोमिनेटरलाई ऱ्यासनलाइज चाहिँ कसरी गर्ने होला त? डिनोमिनेटर भनेको के हो बुझ्नु पर्यो पहिला। डिनोमिनेटर भनेको यो तलको भाग, कुनै पनि फ्र्याक्सनको दुईवटा भाग हुन्छ, एउटा न्युमेरेटर एउटा डिनोमिनेटर। न्युमेरेटर भनेको माथिको, डिनोमिनेटर भनेको तलको। डी फर डाउन, डी फर डिनोमिनेटर है, यो डिनोमिनेटर हो। अब यसलाई ऱ्यासनलाइज गर्नुपर्ने छ। कसरी गर्न सकिन्छ होला त? यहाँ हेर्नुहोस् त, √2 छ। √2लाई हामीले ऱ्यासनलाइज गर्न के गर्ने भनेको थियौँ? कुनै सर्ट छ भने त्यो सर्टलाई त्यसैले नै मल्टिप्लाई गर्यो भने चाहिँ के हुन्छ? त्यो सर्टलाई त्यसैले नै मल्टिप्लाई गर्यो भने त्यो ऱ्यासनलाइज हुन्छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई ऱ्यासनलाइज गर्नुको लागि चाहिँ यसैले मल्टिप्लाई गरौँ न डिनोमिनेटरमा, भइहाल्छ नि। 2/√2 टाइम्स √2। अब के हुन्छ भन्दाखेरि कुनै पनि फ्र्याक्सनमा डिनोमिनेटरमा मात्रै मल्टिप्लाई गरेर हुँदैन। डिनोमिनेटरमा मल्टिप्लाई गरिसके पछाडि न्युमेरेटरमा पनि मल्टिप्लाई गर्नुपर्छ है। यहाँ मल्टिप्लाई तलपट्टि √2ले मल्टिप्लाई गरेको हुनाले हामीले माथि पनि मल्टिप्लाई गर्नुपर्छ। डिनोमिनेटरमा गरे पछाडि न्युमेरेटरमा पनि गर्नु पर्यो है, दुवैतिर मल्टिप्लाई गर्नु पर्यो। यो भनेको के भयो? 2√2 टाइम्स √2 को स्क्वायर। कुनै पनि स्क्वायर रुटको स्क्वायर भनेको के हुन्छ? जे छ त्यही हुन्छ, द्याट इज 2 नै हुन्छ है। यसरी हेर्नुहोस् त, अब यो डिनोमिनेटर के भयो? ऱ्यासनल नम्बर भयो। ऱ्यासनल नम्बर बनाउनु भनेको नै ऱ्यासनलाइज हो र यो ऱ्यासनल भयो। ल यसरी नै अरू क्वेसनहरू पनि सल्भ गरौँ है त। बी नम्बरमा के छ? 5/√3 भनेर भन्छ। यसलाई हामीले ऱ्यासनलाइज गर्नुपर्ने। अब हेर्नुहोस् त, यहाँ के छ? डिनोमिनेटरमा रुट छ। यसलाई हटाउनको लागि के गर्नु पर्यो? डिनोमिनेटरमा हामीले √3 छ भने √3ले नै मल्टिप्लाई गऱ्यौँ भने यो ऱ्यासनलाइज हुने हो। तर डिनोमिनेटरमा गरिसके पछाडि हामीले न्युमेरेटरमा पनि मल्टिप्लाई गर्नुपर्छ। यो भइसके पछाडि हामीले के गर्नु पर्यो? 5√3 डिभाइडेड बाई √3 टाइम्स √3 भनेको √3 को स्क्वायर, जसलाई मैले डाइरेक्टली 3 पनि लेख्न सक्छु है। अनि अब आउँछ अर्को क्वेसन। अर्को क्वेसनले के भनेको छ? 2√2 भन्छ। 2√2लाई ऱ्यासनलाइज गर्न हामीले के गर्न सक्छौँ होला त? यहाँनिर सर्टवाला पोर्सन कुन छ? यहाँ भरिमा सर्ट्सवाला पोर्सन भनेको
यो छ। हेर्नुहोस् है, यो भनेको हाम्रो सर्ट्सवाला पोर्सन हो है। अब यो सर्ट्सवाला पोर्सनलाई चाहिँ हामीले ऱ्यासनलाइज गर्नुपर्ने हो। यसलाई ऱ्यासनलाइज गर्नको लागि हामीले यो जुन सर्ट हो यसैले नै मल्टिप्लाई गर्छौँ। तर माथि मात्रै मल्टिप्लाई गरे तल मात्रै मल्टिप्लाई गरेर त भएन, माथि पनि मल्टिप्लाई गर्नु पर्यो, माथि पनि मल्टिप्लाई गर्ने। अब यो भनेको के हुने भयो त, यो भनेको 3 र √2 गर्दा 3√2 बाई 2 टाइम्स √2 टाइम्स √2 भनेको त √2 स्क्वायर हो, √2 को स्क्वायर। यो भनेको के भयो 3√2 बाई 2 टाइम्स 2 भनेको 4। यसरी सल्भ गर्ने है। अब हामी अर्को क्वेसनमा पुग्यौँ। अर्को क्वेसनले के भन्दैछ, 3√2 डिभाइडेड बाई 2√3 भनेको रहेछ ल। अब यसमा हामीले हेर्नुहोस् है, माथि पनि दिएको छ नि नम्बर त, न्युमिरेटरमा पनि हामीलाई त्यस्तै भ्याल्यु दिएको छ, सर्ट्स दिएको छ। तर ख्याल के गर्नु पर्यो भन्दा हामीले ऱ्यासनलाइज गर्नुपर्ने न्युमिरेटरलाई होइन डिनोमिनेटरलाई हो। डिनोमिनेटरलाई हो भने पछाडि ऱ्यासनलाइज गर्नु पर्यो कुन चाहिँलाई, ऱ्यासनलाइज गर्नु पर्यो योलाई। यो √3 लाई ऱ्यासनलाइज गर्न √3 ले नै मल्टिप्लाई गर्ने। कसरी, टाइम्स √3 गर्ने। अब डिनोमिनेटरमा मात्रै टाइम्स √3 गरेर हुँदैन, त्यही भएर न्युमिरेटरमा पनि टाइम्स √3 गर्ने है। यो भयो। अब हामी के गरौँ भन्दाखेरि यो भनेको 3√2 इन्टु √3 बाई 2√3 इन्टु √3। यो भइसके पछाडि ल हेर्नुहोस् है, 3 अनि √2 टाइम्स √3 भनेको कति हुन्छ, √2 टाइम्स √3 भनेको अन्डर रुटभित्र 2√3 हुन्छ। हामीले मल्टिप्लिकेसन अफ सर्ट्समा पढेको हो नि त यो कुरा त। अनि 2, अब यो √3 टाइम्स √3 भनेको 2 टाइम्स √3 को स्क्वायर हुन्छ। यो भनेको मैले डाइरेक्ट 3 लेख्न पाउँछु ल, 3 लेखिदिएँ भनेको कति भयो 3 अन्डर रुट 6 बाई 6 हुन्छ। अब यो 6 अलिकति सिम्प्लिफाई पनि गरिदिनुहोस् के। यो 3 भनेको 3 2 जा 6 भनेपछि कति आयो √6 बाई 2 आयो है। ल के रहेछ त भ्याल्यु। यसरी हामीले कुनै पनि सर्ट्सहरू फ्र्याक्सनल फर्ममा छ भने त्यसको डिनोमिनेटर यसरी हामीले ऱ्यासनलाइज गर्न सकिन्छ है। ल यो भयो। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन हामीलाई के सोधेको छ भन्दाखेरि अर्को क्वेसन छ यहाँनिर यी नम्बरमा √5 बाई 5√6। हुन त यहाँनिर हामीलाई माथि पनि दिएको छ, माथि पनि हामीलाई रुट दिएको छ, तर हामीले ऱ्यासनलाइज गर्नु पर्यो यो वाला भाग मात्रै। किनकि हामीलाई डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्नु छ। त्यसो हो भने हामीले के गर्नु पर्यो √5 बाई 5 इन्टु √6 छ यहाँ। √6 लाई हामीले ऱ्यासनलाइज गर्न के गर्नु पर्यो √6 ले नै मल्टिप्लाई गर्नु पर्यो। भने पछाडि के हुने भयो त टाइम्स √6। अनि डिनोमिनेटरमा मल्टिप्लाई गरेपछि न्युमिरेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो। न्युमिरेटरमा पनि गरौँ है ल, बाई √6। यो भनेको के भयो त √5 टाइम्स √6 भनेको अन्डर रुट 30 बाई 5 इन्टु √6 टाइम्स √6 भनेको √6 को स्क्वायर। यो भनेको के भयो त √30 भनेको ठिकै छ, √30 नै भयो। ठिक छ। अनि √6 को स्क्वायर भनेको त 6 भयो। यसरी हामीले ऱ्यासनलाइज गर्न सकिन्छ है त। ल अब नेक्स्ट क्वेसन हामीलाई के सोधिरहेको छ भन्दाखेरि 1 बाई √2 प्लस 1 बाई √2 प्लस 1 भनेको छ। यहाँनिर के भइरहेको छ त यसमा चाहिँ यहाँनिर यो चाहिँ के छ, यो चाहिँ सर्ट्स छ र हामीलाई ऱ्यासनलाइज गर्नुपर्ने यही सर्ट्सलाई नै हो है। अब यहाँनिर कस्तो छ बाइनोमियल इरेसनल सर्ट छ। बाइनोमियल इरेसनल सर्ट भनेको दुईटा
डिजिट दुईटा खालको एक्सप्रेसन यस्तै के प्लस माइनस भएको छ नि, यता एउटा सर्ट यतापट्टि अर्को नम्बर, यसलाई हामीले बाइनोमियल टर्म भन्छौँ के हो। अब बाइनोमियल छ, बाइनोमियललाई हामीले ऱ्यासनलाइज गर्नको लागि के गर्छौँ, यसको कन्जुगेटले मल्टिप्लाई गर्छौँ। कन्जुगेट भनेको फेरि के हो, कन्जुगेट भनेको कुनै पनि सर्ट छ भने, भन्नाले यस्तो बाइनोमियल सर्ट छ भने, जस्तै √a प्लस √b छ भने यसको कन्जुगेट भनेको हुन त √a र √b नै हुन्छ, तर प्लसको साटो माइनस राख्नुपर्छ है, अथवा माइनस छ भने प्लस राख्ने। भनेपछि यहाँ के छ, प्लस छ। कन्जुगेटले मल्टिप्लाई गर्ने भने पछाडि के हुने भयो, यो भनेको यस्तो हुने भयो, हेर्नुहोस् है, यो भनेको √2 - 1 हुने भयो। अब डिनोमिनेटरमा मात्रै मल्टिप्लाई गरेर त पुग्दैन, न्युमिनेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो। ल अब काम गरौँ त, 1 टाइम्स यो भनेको यही भयो, √2 - 1 नै भयो। अब तलपट्टि चाहिँ यो कस्तो फर्ममा छ याद छ होला नि, a प्लस b, a माइनस b को फर्ममा छ। a प्लस b टाइम्स a माइनस b कति हुन्छ, a प्लस b टाइम्स a माइनस b भनेको √2 स्क्वायर माइनस 1 स्क्वायर भयो। ल अब हेर्नुहोस् त, यो भनेको के हुन्छ, √2 - 1 बाई 2 को स्क्वायर भने कति हो, √2 को स्क्वायर भनेको √2 को स्क्वायर 2 हो, र 1 भनेको 1 को स्क्वायर 1 नै भयो। √2 - 1 बाई 2 - 1 भनेको कति हो, 2 - 1 भनेको 1 भयो। यो भनेको सिम्पली कति भयो, √2 - 1 भयो। ल सजिलो कुराहरू छ के, त्यस्तो धेरै चिन्ता मान्नु पर्दैन के, सजिलोसँग सल्भ हुन्छ है सबै क्वेसनहरू। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले हामीलाई के गर्न भन्दैछ भन्दा 2 बाई √3 - 1। यहाँ पनि हामीसँग के छ, यसमा पनि हामीले यो बाइनोमियल नै छ है, यसमा पनि बाइनोमियल नै छ, बाइनोमियल इरेसनल नै छ। बाइनोमियल इरेसनललाई हामीले के गर्नुपर्छ, बाइनोमियल इरेसनललाई यसको कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। ल कन्जुगेटले मल्टिप्लाई गरौँ है त। कन्जुगेटले मल्टिप्लाई गर्नको लागि यसको कन्जुगेट भनेको के हुन्छ, टाइम्स √3 + 1। कन्जुगेट भनेर कन्फ्युज नहुनुहोस् है, कन्जुगेट भनेको केही पनि होइन, √a प्लस √b अथवा यहाँ केही नम्बर हुनसक्छ, यस्तो ठ्याक्कै √, भित्रै हुनपर्छ भन्ने पनि छैन, एउटा केही नम्बर जे होस्, एउटा चाहिँ रुट हुनु पर्यो, किन भन्दा कन्जुगेटको फर्ममा लेख्दैछौँ नि त। यो छ भने अर्को चाहिँ के हुन्छ, हुन त्यही हुन्छ, चिजहरू त्यही हुन्छ, साइन मात्र फरक हुन्छ। यहाँनिर माइनस थियो, मैले यहाँ प्लस राखेँ, अरू त एउटै त छ त। अब डिनोमिनेटरमा हामीले राखिसके पछाडि डिनोमिनेटरमा मात्रै मल्टिप्लाई गर्न पाइँदैन, त्यसो भए हामीले न्युमिनेटरमा पनि मल्टिप्लाई गरौँ। ल न्युमिनेटरमा पनि मल्टिप्लाई भयो, 2 टाइम्स √3 + 1 बाई √3। अब यो भनेको फेरि तपाईँहरूलाई याद गराउँछु, a माइनस b, a प्लस b को मल्टिप्लिकेसन भइरहेको छ। यो भनेको a स्क्वायर माइनस b स्क्वायर हो, यो भनेको -1 को स्क्वायर। 2√3 + 1 बाई 3 के भनेको छ अरे, 3√3 को स्क्वायर भनेको 2 - 1, सरी 3 - 1, यो भनेको 2√3 + 1 डिभाइडेड बाई 2 भयो। यो 2 र यो 2 काट्नुहोस्, बाँकी रह्यो √3 + 1, र यो नै हाम्रो सोल्युसन हो है, सजिलो छ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि 7 बाई √3 + √2, यसले पनि हामीलाई त्यही कुरा भन्दैछ, बाइनोमियल इरेसनल एक्सप्रेसन छ, तिमीले यसलाई कन्जुगेटले मल्टिप्लाई गर भनेर भन्न खोज्दैछ के। ल कन्जुगेटले मल्टिप्लाई गर्नुहोस् त, √3 √2 कुरा एउटै हो, साइन चाहिँ अलग हुनुपर्छ। यो भइसके पछाडि डिनोमिनेटरमा मल्टिप्लाई गरेपछि न्युमिनेटरमा नि मल्टिप्लाई गर्नुपर्छ। यति गर्नु भए पछाडि के हुने भयो त, 7√3 माइनस √2 डिभाइडेड बाई √2 प्लस के अरे √3 + √2, यो भनेको a प्लस b टाइम्स a माइनस b को फर्ममा छ। यो भइसके पछाडि हामीले के गर्न पाइयो, a स्क्वायर प्लस b स्क्वायर होइन, a स्क्वायर माइनस b स्क्वायर है, a स्क्वायर माइनस b स्क्वायर भनेको √3 को स्क्वायर माइनस
√2 को स्क्वायर, यो भनेको 7√3 माइनस √2 बाई 3 माइनस 1, यो भनेको 7√3 माइनस 7√2 बाई 3 माइनस 2 भनेको 1 है, यो भयो। अब यो नर्मल्ली लेख्न सकिन्छ, √3 माइनस 7√2 सकियो। ल सजिलो छ कुराहरू। ल अर्को क्वेसन हेरौँ है। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 5√3 बाई 2√3 माइनस √2 भनेर भन्छ। यसमा पनि कुराहरू उस्तै नै हो। यहाँनिर बाइनोमियल इरेसनल सर्ट छ, तलपट्टि दुईटा छ भने पछाडि के गर्नु पर्यो, यसको कन्जुगेटले मल्टिप्लाई गर्ने। यसको कन्जुगेट भनेको साइन फेरेर अरू कुराहरू उही हो है। अब डिनोमिनेटरमा मल्टिप्लाई भएपछि न्युमिनेटरमा पनि राख्नु पर्यो। ल ठिक छ, अब मल्टिप्लाई गरौँ। यो भनेको 5√3 टाइम्स 2√3 प्लस √2 डिभाइडेड बाई, यो भनेको त कस्तो फर्ममा छ, तलको त a माइनस b टाइम्स a प्लस b को फर्ममा छ भने पछाडि के गर्नु पर्यो, यसलाई हामीले a स्क्वायर माइनस b स्क्वायरको फर्ममा लेख्ने। यो भनेको 2√3 को स्क्वायर माइनस √2 को स्क्वायर। अब मल्टिप्लाई कसरी हुन्छ, योले यसलाई नि मल्टिप्लाई गर्छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ। ल मल्टिप्लाई गरेर हेरौँ है के आउने भयो त। यो भनेको 5√3 इन्टु 2√3 प्लस 5√3 इन्टु √2 डिभाइडेड बाई -2। यो भनेको 5 जा, अब हेर्नुहोस् है यसमा कसरी मल्टिप्लाई हुन्छ, नम्बर एक ठाउँमा मल्टिप्लाई हुन्छ र यो सर्ट्सवाला पोर्सनहरू एक ठाउँमा मल्टिप्लाई हुन्छ है। यो भनेको के भयो त, यो भनेको 5 जा 10, √3 टाइम्स √3 भनेको 3 बाई यता प्लस 5√3 टाइम्स 2 हुन्छ, 3 टाइम्स 2 भनेको त 6 भइहाल्यो, यो भयो। अनि त्यस पछाडि अर्को छ, अर्को भनेको के भयो, 2 को स्क्वायर भनेको 4 भयो इन्टु 3 माइनस 2, यो भनेको 30 प्लस 5√6, यो भनेको के भयो त, यो भनेको 4 इन्टु 3 माइनस 2, 4 3 जा 12 12 माइनस 2, 12 माइनस 2 भनेको 12 माइनस 2 भनेको सिधै कति लेख्नु पर्यो, 10 लेख्नु पर्यो। ल यहाँबाट मैले के गर्न सक्छु त, यसबाट र यसबाट 5 कमन लिन सक्छु। ल 5 कमन लियौँ त, 5 कमन लिँदा 5 30 भनेको के हो, 5 टाइम्स 6 भनेपछि 5 त गइसक्यो, 6 लेख्ने, प्लस 5√6 मा 5 गइसक्यो, √6 लेख्ने बाई 10, 5 2 जा 10, यो भनेको 6 प्लस √6 बाई 2 पनि लेख्न सक्नुहुन्छ, अथवा अलिकति मिलाएर लेख्नु मन छ भने 6 बाई 2 प्लस √2 बाई 2, यो भनेको 3 प्लस √2 बाई 2 पनि लेख्न सक्नुहुन्छ है। कुराहरू एउटै हो। ल यो भयो। अब एउटा अर्को क्वेसन छ, 2√2 बाई 2√7 प्लस 2√5, यो भइसके पछाडि यहाँनिर पनि त्यस्तै बाइनोमियल छ। बाइनोमियललाई के गर्नुपर्छ, ऱ्यासनलाइज गर्न कन्जुगेटले मल्टिप्लाई। ल मल्टिप्लाई गर्नुहोस् त, यसको कन्जुगेट भनेको यति हुन्छ, अनि डिनोमिनेटरमा मल्टिप्लाई गरेपछि न्युमिनेटरमा पनि मल्टिप्लाई गर्नुपर्छ है। ल यो भयो। अब यसलाई हामीले के गर्न सक्छौँ होला त भन्दाखेरि 2√7 माइनस 2√5 बाई 2√7 प्लस 2√5, 2√7 माइनस 2√5, यो भयो है। अब मल्टिप्लाई कसरी हुन्छ,
माथिकोलाई एकछिन नछुने, तल तलकै काम गरौँ है, पछि काटिन पनि सक्छ है। हामीले त्यो अब हामीले यसमा चाहिँ अब डाइरेक्ट मल्टिप्लाई गर्नुभन्दा पछि फेरि कमन लियो गर्यो गर्न त मिल्दैन नि त, त्यही भएर है मिल्दैन भन्दा नि अलिक लामो प्रोसेस हुन्छ, त्यही भएर हामीले त्यो नगरेको। हामीले एकछिनको लागि त्यसलाई केही नगरौँ। ए प्लस बी ए माइनस बी यो भयो है। ए प्लस बी र ए माइनस बी भने पछाडि कसरी गर्नु पर्यो त यसलाई भन्दा यो भनेको 2√2 अनि 2√7 माइनस 2√5 अनि त्यस पछाडि तलपट्टि यो त ए प्लस बी ए माइनस बी भनेको त 2√7 को स्क्वायर प्लस माइनस 2√3 को स्क्वायर, यो भनेको के भयो 2√2 अनि 2√7 माइनस 2√5 बाई 2√7 को स्क्वायर भनेको 4 इन्टु √7 भनेको √7 को स्क्वायर भनेको कति हुन्छ 7 माइनस 4 इन्टु 2 को स्क्वायर र √3 भने पछाडि 4 यो भयो 3 इजिकल्स टु 2√2 अनि 2√7 माइनस 2√5 बाई 4 भने पछाडि यो भनेको 28 माइनस 21 12 चाहिँ हो, 1 2 हो, 2 1 लेखेछु 12। यो भनेको कति आउने भयो त 2√2 2√7 माइनस 2√5 डिभाइडेड बाई 28 माइनस 12 भनेको कति हुन्छ 16 हो, 16 हुन्छ ल 16। अब फेरि हेर्नुहोस् त यहाँनिर 2 लाई काटेर यहाँनिर 8 पनि लेख्न सकिन्छ। यो भनेको के हुने भयो त अब चाहिँ मल्टिप्लाई गर्ने है, अब चाहिँ दुईटालाई मल्टिप्लाई गर्ने। त्यहाँबाट 2 अझै कमन लिन सकिने हो। ए पहिले पनि मिल्दैन रहेछ, ल ठिकै छ, मैले त त्यो ख्यालै गरेन रहेछु। अर्को पनि म देखाउँछु है यसको तपाईँहरूलाई एकछिनमा। यो भयो अनि √2 टाइम्स 2√7 माइनस √2 टाइम्स 2√5 बाई 8 यो भनेको कति भयो 2√7 इन्टु 2 माइनस 2√2 इन्टु 5 यो भनेको कति भयो बाई 8 यो भनेको 2√7 भनेको 14 बाई 8 माइनस 2√10 बाई 8 भनेको 4 यो भनेको √14 बाई 4 माइनस √10 बाई 4 यो चाहिँ अब एउटा भयो। तर यसलाई सजिलो गर्ने तरिका पनि रहेछ है एउटा, मैले ख्याल गरेन रहेछु। 2√2 बाई 2√7 प्लस 2√5 थियो नि, यसलाई अब सजिलो गरेर गर्नको लागि चाहिँ हामीले यस्तो पनि गर्न सकिन्छ है। यसको लागि यो 2 र यो 2 लाई कमन लिम त हामीले के हुन्छ 2√2 बाई 2 कमन आउँदा √7 प्लस √5 बाँकी रह्यो। अनि यहाँबाट यो 2 र यो 2 क्यान्सल भयो, के बाँकी रह्यो 2 बाई √7 प्लस √5 यो भइसके पछाडि अब हामीले यसलाई मात्र ऱ्यासनलाइज गर्न पनि सकिन्छ। यसलाई ऱ्यासनलाइज गर्नको लागि यसको कन्जुगेटले मल्टिप्लाई गर्ने √7 माइनस √5 बाई √7 माइनस √5 यो भइसके पछाडि के गर्नु पर्यो त यो टाइम्स यो गर्दाखेरि के हुने भयो ए प्लस बी ए माइनस बी भने जस्तो देखियो। ए प्लस बी ए माइनस बी भनेको के हो ए स्क्वायर माइनस बी स्क्वायर हो। ल ए स्क्वायर माइनस बी स्क्वायर लेख्नु पर्दा √7 को स्क्वायर माइनस √5 को स्क्वायर यो भनेको के भयो पहिला सुरुमा त मल्टिप्लाई गर्ने कुनलाई यसले एललाई र एललाई मल्टिप्लाई गर्नुहोस् त ल के हुन्छ मल्टिप्लाई गर्दाखेरि आयो √2 टाइम्स 7 माइनस √2 टाइम्स 5 बाई 7 माइनस 2 7 माइनस 5 चाहिँ हो 7 माइनस 5 कि 2 5 है 7 माइनस 5 5 अनि पछाडि यो के हुने भयो यो चाहिँ √14 माइनस
√10/2 आयो, यो चाहिँ मिल्यो, यो त मिल्यो है। यो चाहिँ मिल्यो, यतापट्टि चाहिँ के भएछ त? ए यो 5 पो हो त, यो 5 हो भने त यो के हुनु पर्यो, यो पनि 5 हुनु पर्यो, यो 5 हो भने त यो 20 हुनु पर्यो, यो 20 हो भने यो 8 हुनु पर्यो, 8 मात्र हुनु पर्यो है, 8 हुनु पर्यो। अनि 8लाई 2ले क्यान्सल गर्दा यो 4 हुनु पर्यो, यो 4 भएपछि यो पनि 4 हुनु पर्यो, यो 4 भएपछि यो पनि 4 हुनु पर्यो, यो 4 भए पछाडि यो 4लाई 2ले काट्नु पर्यो, यो 4लाई पनि 2ले काट्नु पर्यो, गर्दाखेरि आयो 2 2। योमा चाहिँ यसरी गर्दा धेरै नै सजिलो हुँदो रहेछ है। ल यसरी गर्नु होला क्वेसन सल्भ गर्दा। र यति नै हो, सकियो है। आज हामी यति नै पढ्छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी बाँकी रहेको क्वेसन सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर मजाले प्र्याक्टिस गर्दै गर्नु होला है। र प्र्याक्टिस गर्दाखेरि प्रब्लम त आउँछ, आयो भने चाहिँ केही छैन, त्यस्तो दुःख मान्नु पर्दैन। हामीलाई सिधा फोन लगाउन सक्नुहुन्छ है, सर मलाई यो आएन अथवा दाइ मलाई यो आएन भनेर भन्न सक्नुहुन्छ। अनि हामी त्यसको प्रब्लमको सोल्युसन चाहिँ दिनेछौँ। र तपाईँहरूलाई अनि करियर अब भन्छ नि के पढ्ने, कसरी पढ्ने, पढ्न गाह्रो भइरहेको छ भने, त्यस्तो छ भने पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ है। मजाले सरहरूले मजाले गाइडलाइन दिन सक्नुहुन्छ है त। ल अनि साथीहरूलाई पनि भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्छु, धन्यवाद।